कविताको शीर्षक छ माइचाङलाई फोन कल। उसले दिनमा एकपल्ट फोन गर्छै गर्छ सिमानाबाट, उसले दिनमा एकपल्ट फोन गर्छै गर्छ सिमानाबाट, सन्चो बिसन्चो र खर्चपात सोध्छ, स्कुल जाँदैछ सोध्छ, ट्युसन पढ्दैछ सोध्छ, माइचाङ कम्प्युटर सिकाउनु पर्छ है त्यसलाई, जति नै पढे पनि अज्ञानी ठान्दो रहेछ, पात पातमा नाम लेखेर, रुख रुखमा नाम लेखेर, भित्ता भित्तामा नाम लेखेर माया साट्ने बेला गएछ। म त छक्क पर्छु सर्वशक्तिमान ईश्वर जस्तो, यो पनि जानेकै छ त्यो पनि जानेकै छ, डम्फु बजाउनु सिकाउँछ, छ्याङ बनाउनु सिकाउँछ, चल्ला हुर्काउनु पनि सिकाउँछ, कान्छा सर जस्तो झर्को मानेर कान मोल्ने होइन रहेछ, सरलाई नमस्ते गर्नु पर्दैन रहेछ, हाम्रो फुर्बालाई स्कुल युनिफर्म मन पर्दैन होइन त्यो पनि त पर्दैन रहेछ, स्कुल गएको जस्तो कसैको पनि घोषे अनुहार नहुँदो रहेछ, हाँस्दै मस्किँदै जान्छन् उसै गरी फर्किन्छन्। आदिम मानव बस्तीको कथादेखि कसमसको सृजनासम्म यो भित्र अटाएको छ। तर एउटा कुरा है माइचाङ, न आँसु छ योसित न पसिना छ, न सुस्केरा छ योसित न उच्छ्वास छ, भोक प्यास पनि केही छैन, संवेदनाको तरङ्ग सम छैन है माइचाङ योसित।